विजयादशमी 2078 को यहाँहरू सबै दर्शक तथा श्रोताहरूलाई पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अनुभूतिको 6औं श्रृङ्खलामा आज हामी एउटा यस्तो विषयवस्तुको उठानमा छौँ। देशका सुगम तथा दुर्गम विभिन्न ठाउँबाट राजधानी पसेका युवावर्ग दशैँको बेला घर आउने गर्छन्। जसरी दशैँ जाने गर्छ त्यसरी युवावर्गहरू फेरि काठमाडौँ अथवा राजधानी जाने गर्छन्। आफ्नो सपनाको खोजीमा राजधानी जाने गर्छन् र सपना पुरा गर्ने उद्देश्यले राजधानी जाने गर्छन्। आखिर सबैले राजधानीमै केन्द्रित हुनुपर्ने त्यस्तो के अवस्था आइलाग्छ र देश अहिले प्रादेशिक विभाजनको अभ्यासमा गइसक्दा पनि अझ पनि फेरि पनि हामी युवाहरू राजधानीमै केन्द्रित हुन्छौँ। यस विषयवस्तुमा आज कुरा गर्न मोफसलदेखि राजधानीसम्म सङ्घर्षरत युवा, विशेष गरी साहित्यको क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। साहित्यका फुटकर सबै विधामा उत्तिकै सक्रिय युवा आजको अवस्थामा, अहिलेको अवस्थामा कविता विधामा विशेष गरी बढी सक्रिय हुनुहुन्छ। म ढिलो नगरी आजको अनुभूतिको अतिथि नेपाली साहित्यको कविता विधामा सक्रिय युवा हेमन्त शिशिर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हेमन्त शिशिर। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदमै आरामै छु सर। दशैँ राम्रैसँग मनाइ? अब दशैँ हाम्रो चाड भर्खरै सकिएको त छैन, अझै दशैँका केही दिनहरू बाँकी छन्। जे होस् राम्रैसँग मनाइयो, घरतिर आइयो, टिकाहरू लगाइयो, राम्रै भयो सर। यो राजधानी पसेको कति वर्ष जति भयो? मेरो राजधानी पसेको एक्ज्याक्टली म 71 मा काठमाडौँ गएँ र पहिले पनि काठमाडौँ त आउने जाने भइरहेको थियो। विशेष अध्ययनकै लागि म BSc को लागि 71 मा चाहिँ काठमाडौँ गएँ, विशेष गरी पर्मानेन्टली काठमाडौँ बस्नको लागि। अब त्यसरी हिसाब गर्दा लगभग 7 वर्ष पुगेर 8 वर्ष लागिरह्यो। अनि उच्च शिक्षा अध्ययनको लागि राजधानी बस्नुभयो? हजुर, म उच्च शिक्षा अध्ययनको लागि BSc को लागि राजधानी गएको छु। अनि अहिले अध्ययनको क्रममा कस्तो कहाँसम्म हुनुहुन्छ? अध्ययनको क्रममा मैले केमिस्ट्रीमा BSc चाहिँ सकेका छु सर। अनि अरू अहिले आन्तरिक तयारीहरूमा जुटिरहेको छु अध्ययनका कुराहरूमा। अनि काठमाडौँमा बसेर केही आफ्नो पहिचान परिचय बनाउने काममा पनि लागिराख्नु भएको छ? हजुर सर। के काममा व्यस्त हुनुहुन्छ अहिले विशेष गरी? अब विशेष गरी वास्तवमा म सानैदेखि नेपाली साहित्यको क्षेत्रमा नेपाली साहित्यलाई माया गर्थेँ र नेपाली साहित्यका विभिन्न रचनाहरू पढ्ने गर्थेँ र आफू पनि लेख्ने गर्थेँ। र लेख्ने क्रममा नै अगाडि बढिरहँदा लेखनतिर पनि सक्रिय भइयो। अब काठमाडौँको बसाइ र काठमाडौँ जानु मेरो अध्ययनसँग मात्र रिलेटेड नभएर लेखनसँग पनि त्यसले केही न केही सम्बन्ध राख्छ। हेमन्त शिशिर यो कैलाली का विभिन्न क्षेत्रमा एउटा साहित्यिक युवाको रूपमा परिचित हेमन्त शिशिर काठमाडौँमा कतिको आफूलाई परिचित बनाउन सफल हुनुभएको छ? अब त्यो त ठ्याक्कै अब कसले मलाई चिन्नुहुन्छ, कसले चिन्नु हुँदैन, त्यो त ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ। तर काठमाडौँ साहित्यिक गतिविधिमा सक्रिय त रहिरहनु? काठमाडौँको साहित्यिक गतिविधिमा म सक्रिय नै छु र अहिले जुन हाम्रो मूलधारमा रहेका कविहरू हुनुहुन्छ जति पनि दिनेश अधिकारी, शरण मुकारुङ, निवा शाह, त्यसपछि तुलसी दिवस, उहाँहरूले मेरा कविताहरू, मेरा रचनाहरू पढ्नुहुन्छ र मेरा रचनाहरूमा कमेन्ट पनि गर्नुहुन्छ। हेमन्तजी, हामी सबभन्दा पहिला आजको कार्यक्रमलाई, यो अनुभूतिलाई अझ साहित्यिक अनुभूति सबैलाई गराउन कविताबाट म एउटा मैले अनुरोध गरेँ। कविता सुनाउँछु। कविताबाटै सुरु गरौँ। हेमन्त शिशिर सक्रिय रूपमा साहित्यका विविध फुटकर विधामा सक्रिय युवा, अहिले कविताको विधामा विशेष गरी सक्रिय रहनुहुन्छ। उहाँको आवाजमा सुनौँ कविता। मेरो कविताको नाम जुलुस। यो भर्खरै नयाँ लेखिएको कविता पनि हो। जुलुस यसरी सुरु हुन्छ। आकाशबाट एक एक गरी झरे ताराहरू धरतीमा पोखिए र त्यसपछि सहरभरि बत्तीको मूल फुट्यो। मान्छेहरूले अक्षर बोल्न सिके। एउटा बाटोले छाडिदियो अलिकति खुट्टा टेक्ने ठाउँ। त्यसपछि बल्ल खुट्टाहरूले हिँड्न सिके र खुट्टाहरू जुलुस बने।
पहाडले रोकिदियो प्रकाशका किरणहरूको यात्रा, बडो सङ्घर्ष चल्यो पहाड र किरणहरू बीच, बाध्यताले हारे किरणहरू र थाकेर तल झरे पहाडको छातीबाट, एक अर्कालाई अङ्कमाल गरे, त्यसपछि किरणहरू जुलुस बने र त उज्यालो आयो। बडो तनावका बावजुद बियाहरू रुख बने, बडो तनावका बावजुद बियाहरू रुख बने, ढुङ्गाहरू शालिग्राम बने, हावा बादल बन्यो, तर मान्छेहरू मान्छे बनेनन्, कोही मालिक बने, कोही दास बने। एकातिर दबाउनेहरूको जुलुस, अर्कातिर दबिएकाहरूको जुलुस, आँखाहरूबाट झरे जसरी चेतना, अझै निस्किँदैछन् ढोकाबाट जुलुसहरू, हातमा बोकेर एउटा रित्तो काँचको गिलास, जहाँ भरिएको छैन झाँगर बस्तीमा उम्रेको उन्युको रक्सी, जहाँ खसेको छैन राउटे बस्तीमा लगाइएको पर्दाको छाया, कुसुण्डाको घर जस्तो कुनै अँध्यारो गल्लीमा मूर्छित छ अझै हिस्ट्रिया लागेको लोकतन्त्र। कुसुण्डाको घर जस्तो कुनै अँध्यारो गल्लीमा मूर्छित छ अझै हिस्ट्रिया लागेको लोकतन्त्र। ए जुलुसमा हिँडिरहेकाहरू हो, आइदेऊ घुम्टो ओढाइदेऊ, किनकि यो देशमा अझ प्रजातन्त्र खुब लजाएको छ। धन्यवाद। जब किरणहरू जुलुस बने रोप उज्यालो भयो। अनि हेमन्तजी यो कविता जुलुस यो विभिन्न राजनीतिक नाममा निस्किने जुलुस हजुर भन्दा पृथक कसरी भयो? यो कविता विभिन्न राजनीतिक नाममा निस्किने जुलुस भन्दा पृथक यसकारण छ कि यसले चाहिँ समाजमा रहेका सीमान्तकृत वर्गहरू जसले बोल्न पाएका समाजमा रहेका सीमान्तकृत वर्गहरू जसका आवाजहरू मुखरित हुन पाएका छैनन्, जसका आवाजहरू जो राज्यको मूलधारमा राज्यको मूलधारमा जो समेटिन पाएका छैनन्, तिनीहरूको जुलुसको प्रतिनिधित्व गर्दै, तिनीहरूको आवाजको प्रतिनिधित्व गर्दै यो कविता लेखिएको हो। भनेपछि यो कविता जुलुस बिम्बात्मकका साथसाथै व्यङ्ग्यात्मक पनि छ। जो हरेक जुलुस जो निस्किरहेका छन् ती वास्तविक जुलुस हुन सकेका छैनन्, ती वास्तविक जुलुस हुन सकेका छैनन्। जतिसुकै जुलुस निस्के पनि हाम्रो देशमा हुने राजनीतिक परिवर्तनले छायामा परेका मान्छेहरूलाई पर्दा अगाडि आउने अवसर दिएको छैन। विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए, हाम्रो देशमा विभिन्न किसिमका जुलुसहरू निस्के, तर हाम्रो देशमा रहेका जुन एकदमै तल्लो स्तरमा राखिएका जुन वर्गहरू छन् ती वर्गहरू अझै पनि राज्यका अङ्गहरूमा, हाम्रो समाजका विभिन्न अङ्गहरूमा, निकायहरूमा उनीहरूको प्रतिनिधित्व हुन सकेको छैन। अब म त कविता लेख्ने मान्छे, कवि, म त भुइँ मान्छेहरूका कुरा बोल्छु, त्यसैले भुइँ मान्छेहरूका कुराहरू बोल्ने क्रममा यो कविता आएको। यो उत्कृष्ट कविता सिर्जनाको लागि कवि हेमन्त शिशिरलाई अनुभूति कार्यक्रममा अझ हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ सर, स्वागत छ। अब एउटा सीमान्तकृतहरू जो जुलुस कयौँ निस्के पनि जुलुसको आवाजभित्र अट्न सकेनन्, हजुर, तिनीहरूको आवाज आफ्ना शब्दमा उठाउँदा कस्तो अनुभूति हुन्छ हेमन्त शिशिर? अब त्यसरी सीमान्तकृत वर्गहरूको शब्दहरू उठाइरहँदा मेरो आवाज चाहिँ एउटा न एउटा स्तरमा त्यसको फलौतो हुन्छ नि, हैन? त्यसैले ती वर्गहरूको प्रतिनिधित्व गरेर कविता लेख्न पाउँदा एकदमै धेरै खुसी अनुभूति हुन्छ। र त्यो कविता लेख्दाका पीडाहरू त छँदैछन्। अब एउटा कविको दिमागमा कविता लेख्दै गर्दा विभिन्न स्केचहरू बन्छन्, यस्तो किसिमको दयालाग्दो अवस्था छ। ती स्केचहरू बन्दाखेरि अलिक नरमाइलो अनुभूति पनि हुन्छ। तर जब त्यो एउटा कविता भनेर पूर्ण रूपमा कविता बनेर आउँछ, त्यसपछि त्यो एउटा आवाज भएर समाजमा प्रसारित हुन्छ, त्यो बेला चाहिँ खुसी लाग्छ, एकदमै मिठो अनुभूति हुन्छ सर त्यो बेला। अनि एउटा विज्ञानको विद्यार्थी हुनुहुन्छ, त्यसमा पनि रसायन विज्ञान, म रसायन विज्ञानको विद्यार्थी। यो विज्ञान र साहित्यको कसरी फ्युजन, कसरी तालमेल मिलाउनु भएको छ? यसमा चाहिँ कस्तो हुन्छ भने हैन सर, हामीले फरकता खोज्दै गयौँ भने हामी जुनसुकै कुरामा पनि फरकपना भेटाउन सक्छौँ। हामी एकदमै नजिकैका क्षमता हामीमा चाहियो, त्यो खोज्ने क्षमता चाहियो। र यहाँ हरेक कुराहरूमा समानता हुन्छ, किनभने साहित्य र विज्ञान त अझै धेरै सम्बन्धित छन्। दुईटैमा इमेजिनको कुरा आउँछ। विज्ञानमा पनि पहिला चाहिँ इमेजिन भएन भने
त्यो पछि त्यसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्न सकिँदैन। हुनुभन्दा पहिला काल्पनिक नै हुन्छ, पहिला काल्पनिक नै हुन्छ र त्यो काल्पनिक भएर एक किसिमले एक्सपेरिमेन्टली प्रुफ हुँदै जान्छ। अब यो चाहिँ एउटा सोसाइटीको कुरा आयो, त्यो चाहिँ हाम्रो नेचुरल साइन्सतिरको कुरा गयो विज्ञान भनेको। अब यो हाम्रो यता सोसल साइन्सतिरको कुरा आयो र यो पनि एक किसिमको समाजमा कुनै दिन गएर प्रयोग नै हुन्छ। मलाई यहाँनिर यस्तो जोड्न मन लाग्यो, यो म सही हुन्छ कि गलत हुन्छ, तपाईँ विज्ञानको विद्यार्थी यमन शिशिर भन्नु होला। जस्तो पानीभित्र अक्सिजन र हाइड्रोजन हुन्छ, त्यसको फर्मुला चाहिँ H2O हो। त्यो प्रयोगात्मक तरिकाले नहेर्दा त यो पनि कल्पना नै हो नि। प्रयोगात्मक तरिकाले नहेर्दा त्यो पनि कल्पना नै हो सर, तपाईँले एकदमै ठिक भन्नुभयो। मलाई साह्रै यो विज्ञानमा सम्बन्धित विज्ञानका विद्यार्थीहरू साहित्यको क्षेत्रमा अब्बल तरिकाले लागिराख्नु भएको छ। यो नेपाली साहित्यको लागि अत्यन्तै स्वर्णिम समय पनि हो। अनि काठमाडौँमा बसिरहँदा हेमन्त शिशिर आफ्नो करियरलाई कहाँसम्म लैजाने कस्तो सपना बोक्नु भएको छ? अब करियर मैले अहिले टिचिङ गर्दैछु सर, एउटा स्कुलमा पढाउँछु म, सिग्मा स्कुल जुन सोह्रखुट्टेमा रहेको छ, त्यहाँ मैले 9 10 मा साइन्स पढाउँछु। र करियर बनाउने क्रममा विभिन्न क्षेत्रहरूमा भोलिका दिनमा विभिन्न क्षेत्रहरूमा जान सकिन्छ, तर मेरो मूल उद्देश्य, मेरो मूल लक्ष्य भनेको नेपाली साहित्यमा नै केही गर्ने र एउटा राम्रो लेखक बनेर निस्किने त्यो आकाङ्क्षा छ। अझै पनि धेरै कुराहरू गर्न बाँकी छ। त्यो आकाङ्क्षामा यहाँको साधना पनि छ। त्यसमा साधना जो यो एउटा जुलुस, एउटा प्रतिनिधि कविताबाटै मैले केही अनुभूति गरिसकेँ र साहित्यिक सिर्जनामा हजुर र लागिरहँदा देश विदेशको कुनै सम्मेलनमा जाने अवस्था सिर्जना भयो कि भएन? अब यहाँनिर पनि एउटा मेरो एकदमै नमिठो अनुभूति छ, मैले यहाँ यो अनुभूतिमा सेयर गरेँ। लगभग 2 वर्ष अगाडि, लकडाउन हुनुभन्दा अलिकति केही समय अगाडि हो, मलाई चाहिँ विश्व साहित्य सम्मेलन कोलकातामा बोलाइएको थियो र त्यसपछि नेपालबाट प्रेजेन्ट गर्ने पोएटको रूपमा मेरो नाम ब्यानरमा पनि आइसकेको थियो। तर त्यो अलिकति पहिले नै त्यो पुरै प्लानिङ भइसकेको थियो र त्यो प्लानिङ भइसकेपछि मेरो ठ्याक्कै एउटा इक्जामको रुटिन आइदियो। त्यसपछि म बडो दोधारमा पारेँ, अब त्यो साहित्य सम्मेलन एटेन्ड गर्ने कि यता परीक्षा दिने, मूल वार्षिक परीक्षा। र त्यसपछि धेरै साथीहरूसँग सुझाव लिँदाखेरि हेमन्तजी तपाईँ चाहिँ नेपाली साहित्यमा यसरी एउटा सक्रिय भइरहेको युवा हो, तपाईँलाई यस्ता अपर्च्युनिटीहरू धेरै आउँछन्, त्यसैले आफ्नो अध्ययनमा चाहिँ फोकस गर्नुहोस्, अध्ययनमै फोकस गर्नुहोस् र इक्जाम दिनुहोस् भन्नुभयो। र त्यसपछि मैले त्यो कार्यक्रम मिस गरेँ र त्यहाँनिर दुःखद अनुभूति हुन्छ। पछि साथीहरूले मलाई टोकन अफ लभ पठाइदिनु भएको थियो इन्डियाबाट। त्यो सर विश्व साहित्य सम्मेलनको लागि अब सर यस्तो आइदियो भन्नु के गर्ने भन्ने आइदियो। एकचोटि सर्भिसली नेपाली साथीहरू दुबईमा हुनुहुन्छ, उहाँहरूले विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। फेरि उहाँहरूसँग पनि एउटा सर्भिसली कुरा भएको थियो, उहाँहरूले एकदमै छिटो चाहिँ त्यो प्रोसेस गर्ने कुरा गर्नुभयो। र त्यो बेला चाहिँ मसँग पासपोर्ट चाहिँ छैन सर, मैले पासपोर्ट बनाएको छैन है। विदेशमा जानु पर्दा अफरहरू पनि आइरहेको छ। हजुर, त्यस्ता किसिमका पनि आउँछन्। अनि हेमन्त शिशिर, हामी आफूलाई अझ फराकिलो बनाउन एउटा साहित्य सिर्जना गर्ने व्यक्ति अझ फराकिलो हुन हामीले के कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ? साहित्य सिर्जना गर्ने व्यक्तिले सबैभन्दा पहिला आफू चाहिँ सबैभन्दा पहिला क्लियर हुनुपर्छ। म समाजलाई अनेक समस्याहरूबाट मुक्त गर्छु, त्यो चाहिँ कुरा उसले आफ्नो पोइन्ट अफ भ्यू बनाउनुभन्दा पहिला आफू चाहिँ अनेकौँ समस्याहरूबाट र अनेकौँ कुराहरूबाट मुक्त हुनुपर्छ। त्यो एउटा मुद्दाको विषयमा होस्, त्यो कुनै पनि अन्य कुराहरू क्लियर हुनुपर्छ। र साहित्य सिर्जना गर्ने व्यक्ति धेरै महत्त्वाकांक्षाहरू बोक्ने, ठुला ठुला महत्त्वाकांक्षाहरू बोक्ने गरेर अगाडि बढ्यो भने त्यो राम्रो लेखक बन्न सक्दैन। त्यसैले गर्दा साहित्य सिर्जना गर्ने व्यक्ति भनेको एकदमै पुरै खुला क्षितिज जस्तै हुनुपर्छ, लाइक होराइजन हुन्छ नि, एकदमै खुला क्षितिज जस्तै, जमिन र आकाश जोड्ने त्यस्तो खालको हुनुपर्छ सर। यदि त्यो भएन, कुण्ठा बोकेर हिँड्यो, धेरै ठुला ठुला महत्त्वाकांक्षा र आकांक्षाहरू चाहिँ बोकेर हिँड्यो भने त्यसमा सफल नहुन पनि सकिन्छ। कल्पनाको उडान बृहत बनाउने अनि सोचाइ र व्यवहार अलि साँघुरो बनायो भने तालमेल मिल्दैन। मैले भन्न खोजेको चाहिँ सरले कुरा ठ्याक्कै बुझ्नु भएछ, मैले भन्न खोजेको यही कुरा हो सर, ठ्याक्कै। यसमा बिचमा एउटा कविता केही छ, एउटा जोडौँ कविता अत्यन्तै अनुभूतिमा आज हामीलाई पृथक अनुभूति भएको छ। एउटा युवा जो आफ्नो यो
उमेरमा यति साहित्यको गहन अध्ययन र एउटा चाहिँ नि सिर्जनामा हुनुहुन्छ हेमन्त शिशिर। अर्को कविता सुनाउनु। म यो कविता सुनाउनु भन्दा पहिले अलिकति यसको पृष्ठभूमि जोड्छु। मलाई कविता लेख्नुको नाताले मलाई दुर्गम बस्तीका कुराहरू धेरै मनपर्ने। म इन्टरनेटहरूतिर पनि कहिले पनि मैले न्युयोर्क र टेक्ससका डकुमेन्ट्रीहरू खोजेर हेर्दिनँ। वास्तविक जिन्दगी त त्यही छ नि है। वास्तविक जिन्दगी त त्यही छ, तर मैले चाहिँ विभिन्न जुन पोर कन्ट्रीहरू रहेका छन्, पोर चाहिँ के भन्छ कन्ट्रीका स्टेटहरू रहेका छन्, गरिबका पनि अझै गरिब ठाउँहरू, ती ठाउँहरूको चाहिँ अध्ययन गर्छु, ती ठाउँहरूलाई हेर्छु र मलाई एउटा चाहिँ दुर्गम बस्तीको कथामा आधारित फिल्म सजेस्ट गरिदिनुहोस् त भनेर साथीहरूलाई मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ। र त्यसपछि मलाई धर्मराज नेउपाने सर, हाम्रो यहाँकै सक्रिय युवा, उहाँले एउटा डकुमेन्ट्री सजेस्ट गर्नुभयो। बोलेभियाको डकुमेन्ट्री थियो त्यो। र त्यो डकुमेन्ट्रीमा दुईजना केटीहरूले स्कुल जानका लागि गरेको जुन सङ्घर्ष थियो, बाटो एकदमै धेरै अप्ठ्यारो र प्राथमिक शिक्षाकै लागि प्राइमेरीकै सङ्घर्ष थियो। प्राइमेरी चाहिँ शिक्षाकै लागि यति ठुलो सङ्घर्ष मैले देखेँ र त्यसलाई मैले नेपालको परिवेशसँग पनि जोडेँ, हाम्रोसँग ठ्याक्कै मिल्छ। र त्यसपछि यो एउटा कविताको नाम मूल्याङ्कन। आँखाबाट टिलपिल गर्दै गरेको अपीको दृश्य, हातमा गाता च्यातिएको मेरो देश भन्ने किताब, मस्तिष्कमा कोठामा सजाइएको नयाँ सेरोफेरो, निधारमा काठमाडौँ बसेर विज्ञान पढ्दै गरेको दाजुको आशीर्वाद, यतिका धेरै भारीहरू बोकेर आकाशको पैतलामा सूर्यको आसन ग्रहण हुने बेला स्कुलतिर सुरु हुन्छ झुमा नेउपानेको प्याराग्लाइडिङ। यो प्याराग्लाइडिङ पोखराको जस्तो सुरक्षित छैन, यो उडानमा छैन पाइलटको दरिलो हात, छन् त केवल बाटोका भित्ताहरूमा मुख बाएर उभिरहेका माउसुलीहरू। यसपालि उसलाई दूरबीनबाटै भए पनि प्रत्यक्ष हेर्ने मन छ। किताबका खापाहरूमा टाई लगाएर स्कुल जाँदै गरेका जस्ता देखिने आकृतिहरू। यसपटक उसलाई जसरी पनि साट्नु छ एक माना उज्यालोसँग हर्के दाइले सिलाएको काने झोला। यसपटक उसलाई जसरी पनि साट्नु छ एक छहारी नोटसँग एक जोर हात्ती छाप चप्पल र दौडनु छ एउटा जोखिमपूर्ण म्याराथन जहाँ सिक्न र बाँच्न उत्तिकै जोखिम छ। चिसा पानीको पोलको टुप्पोबाट हुइकिने बतासले यसपालि उसको जिन्दगीको झोलामा उपहार स्वरूप राखिदिनेछ एक थान अङ्ग्रेजी किताब। स्कुलले विज्ञापन खोल्नेछ अङ्ग्रेजी शिक्षकको। सहरतिर बेरोजगारीको लाइसेन्स बोकेर सिंहदरबार अगाडि धर्ना बसेका युवाहरूको आँखाको डिलमा बस्ने छैन उक्त विज्ञापन। र यसपालि पनि च्यातिनेछ झुमाको एबिसिडी सिक्ने सपनाको क्यानभास। स्कुल जाँदा आउँदा काफलको रातोले रातिने उसको जिब्रोमा बुनेका छैनन् संसारका कुनै सियोहरूले सन्तुलित भोजनको लामो सूची। हरेक दिन अघोषित जुनकोता बेईको अघोषित पदक प्राप्त गर्ने उसका पसिनाहरू लड्न अयोग्य छन् सहरका केटाकेटी भूगोलहरूसँग। यो नियति उसको निजी नियति होइन। उसकै समानान्तर वृत्तमा छे सुमित्रा खड्का, अझै अर्कै वृत्तमा छे दिलसरा भुल। साट्नु परेको छ एक बाटुली पानीसँग अमूल्य उमेर। यस्तो घन घसियाको उकालो जस्तो जिन्दगीको लिस्नुमा यहाँका प्रत्येक खुट्किलाहरू मस्तै असुरक्षित छन्। कहिले स्कुल जाने बाटोमै मर्निङ वाक गर्छ झुमाको निद, कहिले स्कुल जाने बाटोमै भमिट गर्छ झुमाको भोक। तर उसलाई जसरी भए पनि यसपालि अङ्ग्रेजीमा आफ्नो नाम लेख्न सिक्नु छ र त ऊ पार गरिरहेकी छे नक्सामा नसमेटिएको एउटा घुमाउरो देशान्तर। उसलाई खेलाउन जत्तिकै प्रिय लाग्छन् भाँचिएको पेन्सिलबाट जमलको भिड जसरी निस्केका अक्षरहरू। ए दुनिया अब उसलाई भनिदे मान्छेहरूको भिडमा उसको स्थान। तर यसपालि मूल्याङ्कन निष्पक्ष हुनुपर्छ। उसको बालापनको उपत्यकामा अहिले एउटै प्रश्न गुच्चा खेलिरहेको छ, रेलको डिब्बाबाट छुटेको अन्तिम डिब्बा जस्तो यो भूगोल कसको हो? धन्यवाद सर। बडा निशब्द भयो। एउटा साहित्य सर्जकको कवितामा भूगोल पनि बोल्छ, हरेक बोल्न नसकेका मान्छेका पीडा पनि बोल्छन्। हजुर सर। र एउटा साहित्य सर्जकले आफ्नो वरिपरिको भूगोललाई बिम्ब र प्रतीकमा पनि चिनाउँछ। चिसा पानीको पुलको टुप्पोमा चलेको बतास जो भन्नु, अनि घनघसियाको उकालो जस्तै मस्तै अप्ठ्यारो छ जिन्दगी।
र जुनको ताबेले प्राप्त गरेको सफलताको कथा पनि छ त्यसमा। कथा त यो यस्तो अवस्थामा हाम्रा बालबालिकाहरूले दिन गुजारिरहनु पर्दा हेमन्त शिशिर कवि हृदय कसरी छटपटिन्छ भन्ने कुरा कवितामा व्यक्त हुनुभयो। बहुत सलाम छ है। धन्यवाद सर, धन्यवाद। अब हामी जीवनको यो अध्यायमा प्रवेश गर्दैछौँ। हजुर। कि हामीले जीवन पाउनु र गुमाउनुका बीच हजुर के गर्नुपर्छ हेमन्त शिशिर? अब जीवन भनेको एउटा अमूल्य उपहार पनि हो, एकचोटि मात्रै यो पाइने कुरा हो र जीवनलाई त्यति अप्ठ्यारो ढङ्गले पनि लिनु हुँदैन सर। मान्छेले जति पनि कुराहरू आफ्नो जीवनमा अप्ठ्याराहरू भोगिरहेको हुन्छ नि, त्यसले ती अप्ठ्याराहरू आफै सिर्जना गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई। म हेमन्त शिशिरलाई हाम्रो यो गोधुली साहित्य यात्रा गोधुली साहित्य यात्रा गर्दाखेरि, त्यसपछि अक्षर साहित्य यात्रा यो वर्ष मात्रै हाम्रो साहित्यिक भेटघाट हुन सकेन। अब त्यसको त्योभन्दा अझ अब्बल किसिमको भेटघाट आज हाम्रो अनुभूतिमा भयो। त मैले चिनेदेखि हेमन्त शिशिर एउटा जोसिलो, ऊर्जाशील, एउटा सकारात्मक विचार बोकेको युवा हो। राजधानीकै जाममाथि जाम, धुलाम्मे सडकहरूमा कहिले निराशाको कालो बादल मडारिन्छ कि नै हेमन्त शिशिर मनमा? त्यस्तो निराशाको कालो बादल मडारिएको अनुभूति चाहिँ छैन सर। मलाई काठमाडौँमा बसेर लेख्दै गर्दा र त्यहाँ अरू आफ्ना जीवन कर्महरू गर्दै गर्दा मलाई काठमाडौँ पनि प्रिय नै लाग्छ। अचेल काठमाडौँ आफ्नो जस्तै लाग्न थालेको छ। मन रमाएपछि हैन? मन रमाएपछि काठमाडौँमा बसेर अलिकति अहिले यो साहित्य सिर्जना गर्ने कुराहरूमा पनि मफसलमा बसेर भन्दा काठमाडौँमा बसेर अलिकति सरल सुविधा हुने भएकाले पनि होला। मफसलदेखि गरेको सङ्घर्ष भन्दा राजधानीमा बसेर गरेको सङ्घर्ष तुरुन्तै राष्ट्रिय हाइट बनाउँछ। हो सर। यो कारणले पनि सर्जक र स्रष्टाहरूले राजधानी जानु जरुरी पनि छ। यो पनि विभिन्न कारणले विज्ञान पढिरहँदा साहित्य विज्ञान जति सजिलो छैन, त्यो धेरै गाह्रो छ। त्यो एकदमै धेरै बृहत कुरा हो, किनभने त्यसमा चाहिँ सबै कुराहरू विज्ञानमा पढ्दाखेरि एउटा कुरा एउटा विषयवस्तु पढ्नुपर्ने हुन्छ र साहित्यमा त्योभन्दा धेरै बृहत र धेरै कुराहरू अध्ययन गर्नु सबैलाई छुने भयो। त्यसैले गर्दा र अध्ययन गर्दै गर्दा म ठ्याक्कै त्यस्तो मेरो रोल मोडल त छैन, तर लेखकका केही कृतिहरूबाट चाहिँ म प्रभावित हुन्छु। जस्तै 2066 सालमा निस्केको हाम्रो अमर नेउपाने दाजुको पानीको घाम कथा सङ्ग्रह मलाई एकदमै मन परेको थियो। त्यसले एक किसिमको प्रभाव पारेको थियो। त्यसपछि अहिले मैले पढिरहेको पुस्तक नयनराज पाण्डेको जियारा अहिले मैले पढ्दैछु। त्यो पुस्तक अहिले चाहिँ त्यो किताबले मलाई तानिरहेको छ। अब एउटा लेखकले आफ्नो जीवनकालमा सबै पुस्तकहरू उत्कृष्ट लेख्न पनि सक्दैन, केही चाहिँ उत्कृष्ट आउँछन्। प्रायः जसो लेखकका पहिलो कृतिहरू धेरै उत्कृष्ट आउने र त्यसपछि खस्किँदै जाने। अब हाम्रो कुमार नगरकोटीको केसमा पनि जुन उहाँको पहिलो कृति आयो, त्यो कृति एकदमै धेरै उत्कृष्ट थियो। त्यो पढियो र पछिल्लो समयमा त्यही जुन पहिलो कृति पढ्दाखेरि जस्तो अनुभूति हुन्छ, पछिल्ला कृतिहरू पढ्दाखेरि त्यस्तो अनुभूति नहुनु पनि सक्छ। त्यही भएर ठ्याक्कै स्पेसिफिक कुनै लेखकसँग म प्रभावित छैन, तर धेरै कृतिहरू छन्, धेरै लेखकका धेरै कृतिहरू छन् जो चाहिँ मलाई वास्तवमै अब्बल लाग्छन् र जो पढिरहँदा मलाई निकै मिठो सकारात्मक एक किसिमको जुन राइटरले इन्जोय लिन्छ पढ्दै गर्दा त्यो चाहिँ भएको छ सर। त्यस्तो चाहिँ यो साहित्यभित्र अहिले फिक्सन पनि प्रयोग छ। फिक्सन पनि जसरी अब यो चाहिँ नि तपाईँ त एउटा विज्ञानको विद्यार्थी पनि भएको नाताले कतिको जरुरी छ हेमन्त शिशिर साहित्यमा फिक्सन? फिक्सन जरुरी छ सर। फिक्सन किन जरुरी छ भन्दा कुनै पनि कुरा फिक्सनाइज फर्ममा त्यो मार्केटमा जाँदाखेरि त्यसले चाहिँ त्यो कुराको जुन मार्केटमा जुन त्यो प्रभाव पर्नुपर्ने हो, त्यो कुराको जुन फ्लो हुनुपर्ने हो मार्केटमा, त्यो चाहिँ सजिलै र एकदम सरल तरिकाले त्यो फ्लो हुन्छ सर। त्यसैले गर्दा फिक्सन चाहिँ जरुरी छ साहित्यमा। जरुरी चाहिँ हामी फर्केर हेमन्त शिशिरले आफूलाई यसो फर्केर हेर्यो भने बाटो सही समातियो
भन्नेमा ढुक्क म त त्यो कुरामा त एकदम धेरै ढुक्क छु सर, किनभने कुनै पनि ठाउँमा गलत गरिएको छैन। एउटा हाम्रो समाजमा रहेका सीमान्तकृत वर्गहरूको आवाजलाई लिएर मैले कविता लेख्दैछु। यही यात्रामा सङ्घर्षरत छु र आगामी दिनमा पनि धेरै कुराहरू लेख्ने योजनाहरू प्लानहरू छन् र त्यसैले गलत बाटो समातिएको छ जस्तो चाहिँ कुनै पनि एङ्गलबाट लाग्दैन। एकदमै साहित्यमा पस्नु फुलबारीमा पस्नु हो, फुलबारीमा पस्नु हो। र एउटा मलाई कस्तो किसिमको अनुभूति हुन्छ भने अहिले पछिल्लो समय हुन त मैले धेरै कुराहरू गर्न अझै धेरै बाँकी छ। म त एउटा पहिलो स्टेजमै छु। तपाईँहरूले एक किसिमको लम्कीमा वातावरण बनाउनु भएको थियो। म कोलपुरमा पनि बसेँ। कोलपुरमा मैले जुन कपिल दाईहरूले मानन्द सरहरूले एक किसिमको वातावरण बनाउनु भएको थियो, त्यही वातावरण म भोलि साहित्यको चाहिँ क्षेत्रमा जुनसुकै स्थानमा पुगे पनि मेरो बेस त त्यही नै हो नि। र त्यसबाट माथि उठ्दै गर्दा मैले अझै सिक्नुपर्ने धेरै कुराहरू छन्, अध्ययन गर्नुपर्ने, पढ्नुपर्ने धेरै कुराहरू छन्। तर यति हुँदै गर्दा पनि पछिल्लो समय भन्ने पनि हो र अरू पनि मिडियाहरूले काठमाडौँमा बसी दसैँको टिकाको दोस्रो दिन मानिसहरू भेटघाटमा कता छन्, तपाईँ र हामीलाई यो गफको अनुभूति होइन, यो एउटा अभौतिक आनन्द छ। अभौतिक यो अलौकिक पनि हो, अलौकिक पनि हो। यो आनन्दमा छौँ। हेमन्त शिशिर अत्यन्तै सक्रिय रूपमा हुनुहुन्छ। मलाई सकारात्मक सोच भएका जोसुकै मानिसहरू पनि असाध्यै मनपर्छ। अनि अब साहित्यको विशेष गरी अहिले हेमन्त शिशिर म कवितामा सक्रिय छु। अब बिस्तारै म आख्यानतिर पनि प्रवेश गर्छु सर। के पलायो हेमन्त शिशिर कवितामा मैले पहिले फुटकर रचनाहरू पनि लेख्ने गर्थेँ। तपाईलाई हामी मुक्तकार, गजलकार सबै रूपमा चिनेका छौँ। र पछिल्लो समय 81 मेरो कविताप्रतिको मोह बढ्दै गयो। यो अलि विश्व बजार ठुलो भएर त्यो पनि एउटा साइडको कारण चाहिँ होला सर। तर यसको मूल कारण भनेको मलाई चाहिँ कविताबाट कुराहरू प्रवाह गर्न सजिलो लाग्यो। अब लेखकले पनि जस्तै हामीले हरेक कुरामा आफूलाई अलिकति कम्फर्टेबल खोज्छौँ र मलाई चाहिँ कविता मार्फत आफूलाई प्रस्तुत गर्न, आफ्ना कुराहरू प्रवाह गर्न कम्फर्टेबल चाहिँ कविताबाट लाग्यो। र कविताभित्र आवाजविहीनका आवाज समेटिए जस्तै कविताको माध्यमबाट आफ्नो आवाज दिन सहज ठाने मैले। त्यसैले अबको नयाँ यात्रा साहित्यमा अझ फराकिलो हुने के सोच्नु भएको छ? फराकिलो अब म बिस्तारै आख्यानतिर, कथाहरूतिर, अब कथा र उपन्यासको संयोजन आख्यान भइहाल्यो। अब आख्यानतिर बिस्तारै एक्सर्साइज गर्दैछु, त्यसको लागि अध्ययनमा छु, तयारीमा छु। भनेपछि अब कविता विधाको साथसाथै आख्यानतिर पनि प्रवेश गर्ने तयारीमा छु सर। अब हामी अलिकति यो साहित्य यात्रामा लागेको मान्छे आफ्नो व्यक्तिगत जसलाई हामी अब एउटा उपलब्धिको रूपमा, प्रगतिको रूपमा दाँच्छौँ, त्यसलाई अलिक व्यवस्था गर्छ भन्छन् हेमन्त शिशिर। कसरी तालमेल मिलाउनु भएको छ? अब त्यो कुरालाई अलि म्यानेज चाहिँ गरिया छ होइन भने कस्तो हुन्छ भने व्यक्तिगत उपलब्धि हामीले हाम्रो जीवनमा केलाई मान्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। अब साहित्यमा आफूले हासिल गरेका उपलब्धिहरूलाई पनि त नितान्त व्यक्तिगत उपलब्धि हुन्, तिनलाई पनि उपलब्धि मान्नु पर्ला। तर नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि अब आख्यानमा गइसकेका साथीहरूलाई त गाह्रो छैन। यो एउटा नयाँ पुस्ताको लागि म्यासेज पनि हो, किनभने अब आख्यान लेखेर हामीले नेपालमा बाँच्न सक्ने अवस्था चाहिँ बनिएको छ। पछिल्लो समय आख्यानमै आफ्नो भविष्य भेटाउन सक्छौँ र अरू विधामा लेखिरहँदा पनि त्यही आफ्नो केही पर्सनल कुराहरूलाई त मेन्टेन गर्नै पर्ने हुन्छ। अब अहिलेकै अवस्थामा मलाई कविता लेखेर मेरा आवश्यकताहरू पुरा हुन सक्दैनन्, किनभने हामी फेरि यो पुँजीवादी समाजमा छौँ र यो बाध्यता पनि छ। जीवन बाँच्ने क्रममा केही न केही उपक्रम भन्छौँ हामी, केही न केही गर्नुपर्ने आफ्ना जीवनका दैनिक बाध्यता र आफ्नो मनको क्षेत्रलाई पनि फराकिलो जरुरी छ। र त्यसै गरी मैले हेमन्त शिशिर एउटा यस्तो कालखण्ड पनि आउला जतिखेर मानिसले भौतिक र प्रगति मात्रै गरेकोमा एकदिन दुःख लाग्ने अवस्था पनि आउला नि त। यो आफ्नो मनको प्लटलाई छोड्यो भने, त्यो मनको प्लटलाई, त्यो अवस्था आउँछ सर। एकदिन मनको प्लटलाई छोड्यो भने, मैले धेरै साथीहरू, अब यो साहित्यमा पनि धेरै साथीहरू आउनुहुन्छ, हराउनुहुन्छ विभिन्न कारणहरूले। उहाँहरूका पनि आफ्नै बाध्यता र व्यवस्थाहरू छन्।
मलाई एक किसिमले कम्फर्ट भइरहेछ, मैले गरिरहेको छु, लेखिरहेको छु। अब यही परिस्थितिमा सबै साथीहरू हुँदैनन्, तर भौतिक कुराहरू मात्रै आफूले जीवनमा प्राप्त गर्दा त्यो आफूले मनले खोजेका कुराहरू सँगसँगै गर्न नसक्दा पछुताउनु पर्ने दिन चाहिँ आउँछ पक्कै पनि। यो क्षणिक मसाने वैराग त सबैलाई आउँछ, त्यो क्षणिक मसाने वैराग त सबैलाई आउँछ। त्यो फेरि हामी ठ्याक्कै अलिकति बढाइदिन्छौँ कि साहित्य क्षेत्रमा जुन चाहिँ हामीलाई कहिलेकाहीँ एक किसिमको त्यस्तो किसिमको मैले के गरिरहेको छु अथवा आजको अनुभूतिको बसाइ एउटा कविता क्षेत्रमा सक्रिय युवा हेमन्त शिशिरसँगको बसाइ छ। एउटा कविता छ भने अनुरोध गरेँ। अब हामी समयको पनि लगभग उसमा छौँ। अनुभूतिको यो आजको बसाइ कवितामय भइरहेको छ। हेमन्त शिशिरको आवाज एउटा कविता सुनाउँछु। कविताको नाम दसैँ। हामी दसैँ चलिरहेको छ। यो समय सान्दर्भिक शीर्षक छ। बाँकी कुरा म कविताबाटै बोल्छु। त्यसो त दसैँ चट्याङ बनेर खस्छ दुःखका निधारहरूमा, दसैँ खुसीका देउरालीहरूमा बस्छ, शासकको आँगनमा गीत गाउँछ, यहाँ ओठका काप कापहरूमा दसैँ आउँछ, कसैका खुट्टाका छाप छापहरूमा दसैँ आउँछ। पहिरो जसरी दसैँ भोकको अनुहारमा आउँछ, घाउको सिमाना मिचेर दसैँ चोटको निधारमा आउँछ, दसैँ घर घरमा आउँछ, बगरमा आउँछ, फाँटमा आउँछ। एउटा झुपडपट्टीमा दसैँ नदी किनारमा झोक्राएको डुङ्गा बनेर आउँछ, सेती नदीको पुलमुनि दसैँ केवल पोप्लरको टुप्पोमा कङ्काल बनेर आउँछ। वर्षाभरि खेतमा भासिएका खुट्टाहरूमा दसैँ पुरानै तुना फाटेको चप्पल बनेर आउँछ। आलीमा चोबिएका औँलाहरूमा रित्ता हातहरू बोकेर हरेक साल दसैँ आउँछ। दसैँ कालो रिबन खल्तीमा बोकेर आउँछ, हावाले हल्लाइरहेको पुरानो झन्डालाई खतराको सङ्केत दिएर जान्छ। दसैँ जीवनको क्यानभासमा नखुइलिने विभेदका बुट्टाहरू भरेर जान्छ। ओहो, निधारको आयतनमा निर्भर छन् यहाँ आशीर्वादका स्वरूपहरू, वर्गचक्रका भित्ताहरू फुटाउँदै घर घरमा आँगन आँगनमा उन्मादमा ओर्लिरहेछ दसैँ। जब पेटलाई जिस्काउँदै झुल्न थाल्छन् तिनीहरूका कित्तामा धानका पहेँला बालाहरू, तब कुनै माइक्रो अर्ग्यानिजम चाहिँ दसैँ भोकको बोरामा पस्छ र उतै बिलाइ जान्छ बरफको टुक्रा जसरी। आज सोध्न मन छ कहिले आउँछ चुरापोते सँगसँगै मुस्कान खोसिएकी बहिनीको दसैँ, फोहोरको थुप्रोमा निधाएर फुलहरूको सपना देख्दै गरेको बालकको दसैँ कुन क्यालेन्डरको कुन मितिमा पर्छ। खोइ मोहनाको किनारमा दसैँ जहाँ आगो बग्छ, खोइ ती प्राचीन झुपडीहरूमा दसैँ जहाँको गरिबी जासुसी गर्दै जुनले रात काट्छ। आउँदैन दसैँ सुदूर किल्लाहरूमा जहाँबाट पुराना जुत्ताहरूको एउटा मोर्चा हरेक दिन सैपालको फेदबाट काला पहाडतिर झर्छ। आउँदैन दसैँ सुदूर किल्लाहरूमा जहाँबाट पुराना जुत्ताहरूको एउटा मोर्चा हरेक दिन सैपालको फेदबाट काला पहाडतिर झर्छ, जो सधैँ नाना छाना र खानाको अभावमा सतर्क छ आफ्नै देशसँग। ओहो, सिंहदरबारका खल्ती खल्तीमा हरेक दिन दसैँ, बालुवाटारका गेट गेटमा हरेक दिन दसैँ, लुकामारी खेल्दै खेल्दै दसैँ नागार्जुनमा पनि आउँछ। आँखा चिम्लिँदा मनभरि आफ्नै दसैँ आउँछ, आँखा खोल्दा गाउँभरि अरूकै दसैँ आउँछ। हो, बाढी आउँछ, पहिरो आउँछ, जस्तो कि दसैँ आउँछ। धन्यवाद। आँखा चिम्लिँदा आफ्नो दसैँ आउँछ, आँखा चिम्लिँदा मनभरि आफ्नै दसैँ आउँछ, आँखा खोल्दा गाउँभरि अरूकै दसैँ आउँछ। पुरानै चप्पल बोकेर काला पहाड जाने हो, काला पहाड जानेहरूको जुन दसैँ कसरी आउँछ? निशब्द। बहुत। हेमन्त शिशिर, आजको यो बसाइ यस्तो विषयवस्तु उठान गर्नुभयो जो अझै हाम्रो समाजले सुनेका थिएन। आज यो आवाजविहीनको आवाज मालिका एफएमको अनुभूति कार्यक्रममा एउटा सशक्त र दरिलो कविको आवाज सुन्न पायौँ। हेमन्त शिशिर, समयको पर्खालमा छौँ हामी। हजुर। अब केही अन्तमा
छुटेको केही प्रसङ्ग जोड्न चाहन्छ भने मैले अनुरोध गरेँ। ठिक छ, मलाई अहिलेसम्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो र यसरी आफ्ना कुराहरू, आफ्ना अनुभूतिहरू, जिन्दगीका उकाली ओह्रालीहरू मालिका एफएमको स्टुडियोमा बसेर तपाईँहरूले मलाई बोल्ने अवसर, मलाई सबैसँग सेयर गर्ने अवसर दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद। काठमाडौँमा एउटा नाटक विमोचन भएर बहुत चर्चा भएको थियो। हजुर, कर्णाली दक्षिण बग्दो छ। कर्णाली दक्षिण बग्दो छ। यो दसैँ कम छैन हेमन्त शिशिर। हो, एकदम दसैँ कविता, हो, हरेक कविता उत्कृष्ट छन्। हो, यदि कुनै नेपाली को बारेमा, नेपाली जनजीवनको अवस्थाको बारेमा हो, कसैलाई रिसर्च गर्न मन छ भने हो, यो दसैँको कविता पढेको छ। धेरै धेरै धन्यवाद सर यसका लागि। यो साहित्यिक यात्रा हेमन्त शिशिरको यस्तै अघि बढिरहोस्। यो अनुभूति कार्यक्रम यहाँलाई हार्दिक शुभेच्छा व्यक्त गर्दछ। हजुर, धन्यवाद सर। यो दसैँको व्यस्त बावजुद राजधानीदेखि घर परिवार आफन्त भेट्न आएको अवस्थामा पनि एउटा साहित्य सर्जक अनुभूतिको निम्तोलाई स्वीकारेर सहज रूपमा आइदिनु भयो। हेमन्त शिशिरलाई पुनः पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन्छ सर। आदरणीय दर्शक तथा श्रोतावृन्द, यी यस्ता उत्कृष्ट विषयवस्तु र आवाज बोकेका यी शब्दहरू सिर्जना गर्ने, शब्दहरूको जुलुस निकाल्ने अनि वास्तविक दसैँको खोजी गर्ने र मूल्याङ्कन हुन नसकेका कुराहरूलाई मूल्याङ्कन कविता मार्फत व्यक्त गर्ने आजका अतिथि हेमन्त शिशिरलाई पुनः पनि धन्यवाद व्यक्त गर्दै आफ्नो व्यस्त समयलाई हाम्रो अनुभूति कार्यक्रमलाई उपलब्ध गराएर हेर्ने सुन्ने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा दसैँको पुनः पनि हार्दिक शुभकामना व्यक्त गर्दै आजको अनुभूतिको बसाइ यहीँ